Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामी यो मैट्रिक्स को डेफिनेसन अर्डर दैट इज साइज दैट इज डाइमेंसन यिनीहरू पढ्यो। अब केही मैट्रिक्स को स्पेशल टाइप्सहरू पढौँ। हामीले के पढ्नु छ यहाँ हेरौँ। रो मैट्रिक्स, कलम मैट्रिक्स, रेक्टेंगुलर मैट्रिक्स, स्क्वायर मैट्रिक्स, डायगोनल मैट्रिक्स, स्केलर मैट्रिक्स, आइडेंटिटी मैट्रिक्स, अपर ट्रायंगुलर मैट्रिक्स, लोअर ट्रायंगुलर मैट्रिक्स। त धेरै डिटेल में जान्नु, जस्ट इन्फर्मेसन अलिअलि। त सुरु गरौँ रो मैट्रिक्सबाट है। रो मैट्रिक्स, रो मैट्रिक्स भनेको मैट्रिक्स हैविंग only one row is called row matrix. Having only one row is called row matrix. त्यसको डेफिनेसन में के लेख्ने? मैट्रिक्स हैविंग only one row is called row matrix. यानी रो एउटै हुनु पर्यो, कलम जति भए पनि हुन्छ, रो एउटै हुनु पर्यो। एक्जाम्पल जस्तै यो मैट्रिक्स हेरौँ 1 त एउटै रो छ, कलम जति पनि होस् मतलब हैन, एउटै रो छ त यो भयो रो मैट्रिक्स। आखिर यसको अर्डर कति छ? 1/1। ठीक, मानौ यो छ 2 3 4, एउटै रो छ, कलम कतिवटा छ? 1 2 3 भनेपछि 1/3 त यो पनि के भयो त? रो मैट्रिक्स भयो। ठीक छ। A11 A12 A13 डट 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 A1n के यो रो मैट्रिक्स हो? कतिवटा रो छ? एउटै। कलम कति छ? त्यहाँ हेर त, फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलम कहाँ गएर एन्ड भयो? एन मा, भनेपछि एन कलम, 1/n। त दिज आर द रो मैट्रिक्स। नेक्स्ट कलम मैट्रिक्स। कलम मैट्रिक्स, यसको डेफिनेसन में के लेख्ने? अ मैट्रिक्स हैविंग only one column is called column matrix. Only one column, a matrix having only one column is called column matrix. ठीक है, यो डेफिनेसन भयो। a matrix having only one column is called column matrix. रो जति पनि होस् मतलब हैन। त यसको इक्जाम्पल हेरौँ। एउटै कलम हुनु पर्यो। हेर 1 2 3 हेर त, एउटै कलम छ, रो कतिवटा छ? 3 वटा। त्यसको अर्डर के भयो? 3/1। ठीक। 2 5 there is one column, yes. How many rows? 2. So this is also column matrix, 2/1. Clear? मानो यस्तो छ A11 A21 A31 डट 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 AM1। यो मैट्रिक्स हेरौँ, कतिवटा कलम छ? एउटै छ। रो कतिवटा छ त? अगाडिको नम्बर हेर, 1 छ, यसमा 2 छ, यसमा 3 छ, यो 3 छ, थर्ड रो कहाँसम्म पुगेको छ? यम छ, मतलब एम वटा रोहरू छन् तर कलम एउटै छ। त दिज आर द कलम मैट्रिक्स। क्लियर? नेक्स्ट रेक्टेंगुलर मैट्रिक्स। रेक्टेंगुलर मैट्रिक्स यसलाई कसरी डिफाइन गर्ने? अ मैट्रिक्स हैविंग, अथवा यसरी लेखौँ, अ मैट्रिक्स वेयर नंबर अफ रोज एंड नंबर अफ कलम्स आर डिफरेंट इज कॉल्ड रेक्टेंगुलर मैट्रिक्स। भनेपछि सर्टकट में हामी के लेख्न सक्छौं? नंबर अफ रोज इज नॉट इक्वल टू नंबर अफ कलम्स। नंबर अफ रोज र नंबर अफ कलम्स इक्वल हुनु हुँदैन, दैट इज रेक्टेंगुलर मैट्रिक्स। त कसरी डिफाइन गर्ने? अ मैट्रिक्स वेयर number of rows is not equal to number of columns is called rectangular matrix. ठीक छ? Matrix where number of rows is not equal to number of columns is called rectangular
म्याट्रिक्स। त्यसको इक्जाम्पल दिन सकिन्छ मजाले। इक्जाम्पल रो र कलम इक्वल राख्नु भएन है। जस्तै 1 2 3 4 5 6 हाउ मेनी रोज 2 फर्स्ट रो सेकेन्ड रो। हाउ मेनी columns 1 2 3 2 by 3. So this is a rectangular matrix because number of rows and number of columns are different. ठीक छ। 1 0 4 5 2 0 6 7 1 3 2 9. This matrix is rectangular matrix. Yes. First row, second row, third row, 3 rows. First column, second column, third column, fourth column, 3 by 4. This is a rectangular matrix. Clear sir? Next, a square matrix. A square matrix. यो म्याट्रिक्स चाहिँ धेरै युज हुन्छ त यसको बारेमा अलिकति डिटेलमा कुरा गर्छौं। स्क्वायर म्याट्रिक्स त्यसको डेफिनेसनमा के लेख्ने? A matrix where number of rows is equal to number of columns is called a square matrix. के लेख्ने? A matrix where number of rows is equal to number of columns is called a square matrix. अनि यसमा के हुन्छ? Number of rows is equal to number of columns. यसलाई कसरी डिफाइन गर्ने? A matrix having same number of rows and columns is called a square matrix. अथवा matrix where number of rows is equal to number of columns is called a square matrix. ठीक छ? Example. Matrix 3 लेख 1 2 3 4 ठीक 1 2 3 0 4 5 -1 -2 -3 ठीक छ। etc. These are the square matrices. किन? नंबर अफ रो कति छ? 1. नंबर अफ कलम कति छ? 1. त यसको अर्डर के भयो? 1 by 1. यसको अर्डर कति भयो? 2 by 2. यसको अर्डर 3 by 3. त these are the square matrices. etc are square matrices of order 1 2 and 3 respectively. यहाँ यो स्क्वायर मैट्रिक्स यसको अर्डर के छ? 1 by 1. तर यो स्क्वायर छ भने 1 by 1 भन्नु पर्दैन। जस्ट के भन्दिने? दिस इज द स्क्वायर मैट्रिक्स अफ अर्डर 1. अर्डर 1 भन्ने बित्तिकै बुझ्नु पर्यो यो स्क्वायर मैट्रिक्स हो त 1 पनि रो छ र कलम पनि 1 छ। जस्तै यसलाई हामी कसरी भन्ने? दिस इज द स्क्वायर मैट्रिक्स अफ अर्डर 2. 2 जस्ट भनेपछि पुग्यो किनकि स्क्वायर भन्ने बित्तिकै 2 by 2 भन्नु पर्दैन के भने पनि हुन्छ। जस्ट के भन्ने? स्क्वायर मैट्रिक्स अफ अर्डर 2. अर्डर 2 भन्नाले 2 by 2 बुझ्ने। स्क्वायर मैट्रिक्स अफ अर्डर 3 भनेपछि 3 by 3 बुझ्ने। ठीक छ नि? अनि स्क्वायर भइसकेपछि त्यो बाई त लगाउनु पर्दैन के। मानौ कुनै स्क्वायर मैट्रिक्स अफ अर्डर n by n छ, जस्ट हामी के भन्न सक्छौं? स्क्वायर मैट्रिक्स अफ अर्डर n. क्लियर छ? अनि स्क्वायर मैट्रिक्समा कस्तो हुन्छ स्टुडेन्ट्स? यो लाइनमा पढ्ने है, यो लाइनमा पढ्ने जुन एलिमेन्ट हुन्छ नि यसलाई हामी के भन्छौं? डायगोनल एलिमेन्ट्स. 1 र 4 के भयो त? डायगोनल एलिमेन्ट्स. र अरूहरूलाई के भन्ने? नन डायगोनल एलिमेन्ट्स. यो जुन लाइन छ यो लाइनमा पढ्ने मेम्बर्सहरूलाई डायगोनल एलिमेन्ट्स भनिन्छ। अनि यो लाइनलाई के भन्ने त? मेन डायगोनल अथवा प्रिन्सिपल डायगोनल अथवा सिधै डायगोनल। स्क्वायर मैट्रिक्सको डायगोनल भन्नु भने हामी यसलाई बुझ्छौं, यसलाई बुझ्दैनौं, यसलाई बुझ्छौं। मेन डायगोनल भन्न, चाहे प्रिन्सिपल डायगोनल भन्न, चाहे जस्ट डायगोनल भन्न। ठीक? यसमा के हो त? डायगोनल एलिमेन्ट्सहरु 1 4 -3 यो लाइनमा पढ्ने है, यो लाइनमा पढ्ने जुन मेम्बरहरु छन् नि यिनीहरु भयो डायगोनल एलिमेन्ट्स।
र अरु के भयो त 2 3 5 0 -1 -2 लाई के भन्ने त नन डायगोनल एलिमेन्ट्स क्लियर ओके एउटा स्क्वायर म्याट्रिक्स अफ अर्डर n लेखौं त हामी लेख्न सक्छौं स्क्वायर म्याट्रिक्स अफ अर्डर n अब यहाँ हेर स्क्वायर भन्यौ अनि जस्ट अर्डर n भन्यौ भनेपछि हामीले के बुझ्ने n बाइ n त n बाइ n को स्क्वायर म्याट्रिक्स कसरी लेख्न सक्छौं त्यहाँ हेर थाहा छ हामी फर्स्ट रो को एलिमेन्ट लेखौं पहिला a11 त्यसपछि के हुन्छ a12 त्यसपछि के हुन्छ a13 कहाँसम्म जाने कतिवटा कलम छ n वटा भनेपछि a1n यो भयो एलिमेन्ट्स अफ द फर्स्ट रो ओके सेकेन्ड रो को एलिमेन्ट लेखौं त a21 किनकि यो सेकेन्ड रो हो त पहिलाको नम्बर 2 तर फर्स्ट कलम हो त्यही भएर सेकेन्ड नम्बर 1 त्यसपछि 21 भएपछि अब के हुन्छ 22 23 यसरी a22 a23 अनि लास्टमा के a2n क्लियर छ स्टुडेन्ट्स अब यसरी फर्स्ट रो सेकेन्ड रो गर्दै गयौ भने लास्ट रोमा के लेख्ने त भन त यहाँ त रो र कलम त सेम छ कलम पनि n छ रो पनि n छ भनेपछि लास्टमा हुन्छ n1 किनकि यो nth रो भयो तर कलम फर्स्ट हो n1 अनि यहाँनिर an2 अनि an3 अनि डट डट यहाँ के हुन्छ ann क्लियर छ स्टुडेन्ट्स अनि यसलाई ब्राकेटमा हामी राख्नु पर्यो किनकि यो म्याट्रिक्स हो त ब्राकेट दिनै पर्यो यसको अर्डर कति हो n बाइ n अनि यहाँनिर डट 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 यहाँ पनि डट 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 अनि यहाँ पनि डट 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 ठीक छ स्टुडेन्ट्स त दिस इज अ स्क्वायर म्याट्रिक्स अफ अर्डर n भनेपछि n बाइ n अब यसमा डायगोनल एलिमेन्ट्स कुन कुन हो त है डायगोनल एलिमेन्ट्स तर यो जुन लाइन छ नि यो लाइनमा पर्ने है यसलाई हामी यसरी लाई घेरौं न यसरी यसलाई यसरी घेरौं यो लाइनमा पर्ने एलिमेन्ट्सहरुलाई भनिन्छ डायगोनल एलिमेन्ट्स कुन कुन पर्ने भयो त a11 a22 a33 a44 अनि लास्टमा के छ ann दे आर द डायगोनल एलिमेन्ट्स ठीक छ यानी a11 a22 a33 अनि डट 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 ann आर diagonal elements are diagonal elements and all others and and all others are known as non-diagonal elements clear यो लाइनले के भन्ने प्रिन्सिपल डायगोनल अथवा मेन डायगोनल अथवा जस्ट डायगोनल अनि डायगोनल एलिमेन्ट्सलाई कसरी चिन्ने त रो र कलम सेम हुन्छ हेर 1 1 सेम छ 2 2 सेम छ 3 3 सेम छ n सेम छ त डायगोनल एलिमेन्ट्सलाई कसरी चिन्ने रो र कलम इक्वल हुन्छ र अरुलाई कसरी चिन्ने त रो र कलम इक्वल हुँदैन जस्तै यहाँ हेर त यसलाई के डायगोनल एलिमेन्ट्स भन्न मिल्दैन 1 र n इक्वल छ छैन n र 1 इक्वल छ छैन बस यसैले भन्ने डायगोनल र यिनीहरुलाई के भन्ने यो डायगोनलमा पर्ने एलिमेन्ट्सहरुलाई के भन्ने डायगोनल एलिमेन्ट्स ठीक छ स्टुडेन्ट्स अनि मानौ कुनै म्याट्रिक्स छ है कुनै म्याट्रिक्स छ a = aij अनि यसको अर्डर कति छ n बाइ n स्क्वायर म्याट्रिक्स छ त डायगोनल एलिमेन्टलाई कसरी लेख्ने डायगोनल एलिमेन्ट्सलाई कसरी लेख्ने डायगोनल एलिमेन्टमा i र j त इक्वल हुन्छ भनेपछि aii जस्ट लेख्ने aii भनेपछि यो बुझ्नु पर्यो यो के हो डायगोनल एलिमेन्ट हो किनकि डायगोनल एलिमेन्टमा i र j के हुन्छ इक्वल हुन्छ त डायगोनल एलिमेन्ट इज जनरली रिटन एज यहाँ के लेखौं डायगोनल एलिमेन्ट्स इज जनरली रिटन एज अनि डायगोनल एलिमेन्टलाई कसरी लेख्ने त aii अथवा ajj अथवा ann जसरी लेख यो सब डायगोनल एलिमेन्टको नोटेसन भयो मतलब दुईटै इक्वल हुनु पर्यो त्यति बुझ्न
एआईआई लेख, चाहे एजेजे लेख, चाहे एएनएन लेख, यो सबै केले जनाउँछ त डायगोनल इलिमेन्ट जनाउँछ। आई र जे इक्वल छ यहाँनिर। क्लियर? त स्क्वायर म्याट्रिक्स धेरै युज हुन्छ, त्यही भएर यसको बारेमा सबै कुरा भनेको हो कि स्क्वायर म्याट्रिक्समा रो र कलम इक्वल हुन्छ, डायगोनल इलिमेन्ट्स हुन्छ, अनि बाँकीहरूलाई के भनिन्छ? नन डायगोनल इलिमेन्ट्स। अनि डायगोनल इलिमेन्टलाई कसरी लेख्ने त? एआईआई, मतलब आई र जे इक्वल हुन्छ। क्लियर? यो भयो स्क्वायर म्याट्रिक्स। नेक्स्ट यस डायगोनल म्याट्रिक्स हेरौँ। अब डायगोनल म्याट्रिक्स कस्तो म्याट्रिक्सलाई भन्ने? डायगोनल म्याट्रिक्स। त अ स्क्वायर म्याट्रिक्स वेयर नन डायगोनल इलिमेन्ट्स आर 0 इज कल्ड अ डायगोनल म्याट्रिक्स। त्यसको डेफिनेसन हेरौँ स्टुडेन्ट्स। अ स्क्वायर म्याट्रिक्स वेयर all non-diagonal elements are 0 is called a diagonal matrix। मतलब डायगोनल म्याट्रिक्स हुनको लागि दुईटा कन्डिसन छ। त्यो म्याट्रिक्स स्क्वायर म्याट्रिक्स हुनु पर्यो। पहिलो कन्डिसन के छ? म्याट्रिक्स शुड बी स्क्वायर। दोस्रो कन्डिसन के छ? नन डायगोनल एलिमेन्ट्स आर 0। मतलब नन डायगोनल एलिमेन्ट्स आर 0। नन डायगोनल भनेको यिनीहरूलाई बुझ्नु पर्यो नि त, यिनीहरूको भ्यालु 0 हुनु पर्यो। जति पनि नन डायगोनल एलिमेन्ट्सहरू छ नि त्यो सबै के हुनु पर्यो? 0 हुनु पर्यो। द्याट इज यसलाई नोटेसनमा कसरी लेख्ने? द्याट इज यहाँ हेर, एआईजे यसले के जनाउँछ? इलिमेन्ट, जेनरल इलिमेन्ट। यो इलिमेन्टको भ्यालु 0 हुन्छ फर आई नट इक्वल टु जे। र यो कन्डिसन हेरेर पनि थाहा पाउनुपर्छ कि यो डायगोनल म्याट्रिक्सको कन्डिसन हो। यसले के भन्यो कि त्यस्ता इलिमेन्टहरू 0 हुन्छ जसको लागि आई र जे इक्वल हुँदैन। अनि कस्तो इलिमेन्टको लागि आई र जे इक्वल हुँदैन? त नन डायगोनल इलिमेन्टको लागि। नन डायगोनल इलिमेन्टको लागि आई र जे इक्वल हुँदैन। त त्यस्तो इलिमेन्टको भ्यालु 0 हुनु पर्यो। दिस इज द कन्डिसन। ओके, एक्जाम्पल हेरौँ। एक्जाम्पलबाट बुझिन्छ। पहिला एक्जाम्पल लियौँ 2/2 अर्डरको। ल एउटा एक्जाम्पल हेर, 2 0 0 4। के यो स्क्वायर म्याट्रिक्स हो? नन डायगोनल एलिमेन्ट 0 छ। यो त डायगोनल एलिमेन्ट भयो है, यो त डायगोनल एलिमेन्ट्स भयो। अरूहरू 0 छ, त यो भयो डायगोनल म्याट्रिक्स। सुन, डायगोनल म्याट्रिक्सलाई सर्टकटमा यसरी लेखिन्छ, डिआइएजी, डायगोनल, अनि ब्राकेट दिएर खाली डायगोनल एलिमेन्ट लेख्ने 2, 4। डायगोनल म्याट्रिक्सलाई जस्ट यसरी लेखेपछि पुग्यो। डिआइएजी मतलब डायगोनल, अनि ब्राकेट दिएर के लेख्ने त? डायगोनल एलिमेन्ट। किनकि डायगोनल एलिमेन्ट्स त फरक हुन सक्छ, डायगोनल एलिमेन्ट्स त फरक हुन्छ, तर बाँकी सबै के हुन्छ? 0 हुन्छ। त डायगोनल एलिमेन्ट्स मात्रै थाहा छ भने त्यो म्याट्रिक्स लेख्न सकिन्छ। ठिक छ नि? जस्तै मानौँ मैले यसरी लेखेँ, डिआइएजी 1 2 3। त हामीले बुझ्नु पर्यो कि यो म्याट्रिक्स 3/3 को हो, किनकि डायगोनल एलिमेन्ट 3वटा आयो, 3/3 को। अनि डायगोनल एलिमेन्ट के छन् त? 1 2 3, बाँकी के हुन्छ? 0। त जस्तै यहाँनिर लेखौँ। अब यहाँनिर पहिलो 1 लेख्ने यहाँ होइन, अनि डायगोनलमा 2, अनि फेरि यहाँनिर 3 लेख्ने। यो डायगोनलमा 1 2 3। अब बाँकी 0, यहाँनिर 0, यहाँनिर 0, यहाँ 0, यहाँ 0, यहाँ 0, यहाँ 0। यही त हो 3/3 को डायगोनल म्याट्रिक्स भयो कि भएन? भयो। सबै नन डायगोनल 0 छ। डायगोनलमा के छन्? 1 2 3। अब यो जुन कन्डिसन छ कि एआईजे को भ्यालु 0 हुन्छ फर आई नट इक्वल टु जे। त हामीले हेरौँ, यो 0 कुरा गर। यो 0 कुन ठाउँमा छ? हेर त, फर्स्ट रो सेकेन्ड कलम A1 2। अब भन यो इलिमेन्ट 0 छ कि छैन? छ। के 1 र 2 इक्वल हुन्छ? हुँदैन। 1 नट इक्वल टु 2 त्यही लेखेको छ। त्यस्तो इलिमेन्टको भ्यालु 0 हुन्छ जसको लागि आई र जे इक्वल हुँदैन। त A1 2 इक्वल टु 0, फर्स्ट रो सेकेन्ड कलममा 0 पर्छ। 1 र 2 इक्वल हुन्छ? हुँदैन। ओके, यो 0 कहाँनिर छ? फर्स्ट रो थर्ड कलम, यो पनि त 0 छ। मतलब यो इलिमेन्टहरू सबै 0 हुन्छ जसमा यो सफिक्सहरू इक्वल हुँदैन। त यसको लागि इक्वल हुँदैन।
यसको लागि इक्वल हुँदैन, यसको लागि इक्वल हुँदैन, यसको लागि इक्वल हुँदैन भनेपछि यो बुझ कि नन डायगोनल एलिमेन्ट्स सबै 0 हुन्छन्। अब मानौ यो म्याट्रिक्स हेरौँ त 1 2 अलि मिलेन। अर्को एक्जाम्पल हेरौँ 1 0 0 0 0 2 0 0 4 यहाँ पनि 0 अनि 0 0 4। अब यो के छ, यो डायगोनल म्याट्रिक्स हो कि हैन? त्यही र अब कुनै कुनै बुकमा कस्तो गरेको हुन्छ कि डायगोनल एलिमेन्ट्स को मतलब राखेको हुँदैन। जस्तै डायगोनल एलिमेन्ट जस्तो पनि होस् मतलब भएन, नन डायगोनल 0 छ कि छैन। जस्तै हामीले जब यो डेफिनेसन लेख्यौं, यो डेफिनेसन यसमा हामीले के भन्यौं, अ स्क्वायर म्याट्रिक्स वेयर अल नन डायगोनल एलिमेन्ट्स आर 0। मतलब कन्डिसन कसको लागि छ यहाँनिर, नन डायगोनल एलिमेन्ट्सको लागि छ है। मतलब कन्डिसन के छ कि नन डायगोनल एलिमेन्ट्सहरु 0 हुनुपर्छ। तर यहाँनिर कतै पनि भनेको छैन कि डायगोनल एलिमेन्ट्स 0 हुन्छ कि हुँदैन। अनि डायगोनल एलिमेन्ट्स कस्तो हुनुपर्छ यसमा केही पनि भनेको छैन। डायगोनल एलिमेन्ट्सको बारेमा त केही पनि इन्फर्मेसन छैन। त डायगोनल एलिमेन्ट्स त जे पनि हुन सक्छ, डायगोनल एलिमेन्ट्स जे पनि हुन सक्छ। त यसको मतलब भयो यो डेफिनेसन अनुसार यो पनि डायगोनल म्याट्रिक्स भयो। किन? यो स्क्वायर म्याट्रिक्स छ। हामीले कन्डिसन कसको लागि हेर्ने हो, नन डायगोनलको। त नन डायगोनल 0 छ। अनि डायगोनललाई हेर्नु छैन, डायगोनलमा जे पनि होस् मतलब भएन। डायगोनलमा 1 छ कि 2 छ कि 0 छ मतलब भएन। नन डायगोनल एलिमेन्ट्सहरु 0 भयो भने यो डायगोनल म्याट्रिक्स हुन्छ। तर फेरि कुनै कुनै बुकमा यसलाई डायगोनल म्याट्रिक्स मानेको हुँदैन। कुनै कुनै बुकमा के लेखेको हुन्छ कि अ स्क्वायर म्याट्रिक्स वेयर अल नन डायगोनल एलिमेन्ट्स आर 0 एन्ड डायगोनल एलिमेन्ट्स आर नट 0। त्यहाँ एक्स्ट्रा कन्डिसन लगाएको हुन्छ है कुनै बुकमा। अब हामीले कुनलाई फलो गर्ने, त हाम्रो टेक्स्ट बुकमा यही छ, त हामी यसैले फलो गर्ने। ठीक छ कि डायगोनल एलिमेन्ट के डायगोनल म्याट्रिक्स हुनको लागि नन डायगोनल शुड बी 0। क्लियर छ? त त्यो हिसाबले यो म्याट्रिक्स पनि डायगोनल म्याट्रिक्स भयो। किनकि हामीलाई त डायगोनल एलिमेन्ट्स हेर्नु नै छैन, यिनीहरूलाई त हेर्नु छैन, बस यसलाई हेरेपछि पुग्यो। यो पनि 0 यो पनि 0 भनेपछि यो भयो डायगोनल म्याट्रिक्स। ठीक छ? तर कुनै कुनै बुकमा यसलाई डायगोनल म्याट्रिक्स मानेको हुँदैन। तर हाम्रो टेक्स्ट बुकमा त्यस्तो छ, डायगोनल एलिमेन्ट्स जस्तो पनि होस् मतलब भएन, नन डायगोनल शुड बी 0 है। कन्डिसन कसको लागि छ, नन डायगोनल एलिमेन्ट्स। अनि हामीले यिनीहरूलाई हेर्ने हो, खाली 0 छ कि छैन, यिनीहरू 0 भयो भने पुग्यो। क्लियर? ओके, अब जाऊ स्केलर म्याट्रिक्स। स्केलर म्याट्रिक्स भनेको के हो? अ डायगोनल म्याट्रिक्स वेयर अल द डायगोनल एलिमेन्ट्स आर सेम। डायगोनल म्याट्रिक्स हुनु पर्यो, डायगोनल एलिमेन्ट्स सेम हुनु पर्यो। अ डायगोनल म्याट्रिक्स वेयर अल द डायगोनल एलिमेन्ट्स आर सेम इज कल्ड स्केलर म्याट्रिक्स। त यो डेफिनेसन भयो। स्केलर म्याट्रिक्स हुनको लागि पहिलो कुरा डायगोनल म्याट्रिक्स हुनु पर्यो र सबै डायगोनल एलिमेन्ट्सहरु सेम हुनु पर्यो। मतलब यो लाइनमा जति पनि नम्बरहरु छन् त्यो सबै एउटै हुनु पर्यो। अब अ डायगोनल म्याट्रिक्स वेयर अल डायगोनल एलिमेन्ट्स आर सेम इज कल्ड अ स्केलर म्याट्रिक्स। दैट इज सिम्बलमा यसरी पनि लेख्न सकिन्छ, aij है, aij is equal to k for I equal to j and this equal to 0 for I not equal to j। र इन्ट्रान्स एक्जाम को लागि फेरि यो कुराहरु थाहा हुनु पर्यो। यदि aij को भ्यालु k छ, k भनेको कन्स्टेन्ट, के को लागि I equal to j, I equal to j भनेको डायगोनल एलिमेन्ट्स एउटै हुनु पर्यो। त के हुनु पर्यो त k हुनु पर्यो। मतलब के भनेको कन्स्टेन्ट र बाँकी एलिमेन्ट्स 0 हुनु पर्यो। कसरी चिन्ने कि यो बाँकी एलिमेन्ट्स 0 छ त यहाँनिर हेर त के लेखेको छ, I not equal to j। यसले भन्यो, पहिलो कन्डिसनले भन्यो कि all diagonal elements are same, that is suppose k।
दोस्रो कन्डिसनले भन्यो अल नन डायगोनल एलिमेन्ट्स आर 0। क्लियर? इक्जाम्पल हेरौँ। इक्जाम्पलमा जस्तै मानौ एउटा म्याट्रिक्स लेख्दैछौँ 2 0 0 0 2 0 0 0 2। अब हेर यो स्केलर म्याट्रिक्स हो। किन? दुईटा कन्डिसन हेर्ने, के यो डायगोनल म्याट्रिक्स हो? कसरी? नन डायगोनल एलिमेन्ट्सहरू 0 छन्। सबै डायगोनल एलिमेन्ट सेम छ। एउटै छ नि त। त यहाँनिर हामी यसरी लेख्न सक्छौँ कि नै, aij इज इक्वल टु 2 फर I इक्वल टु j। हेर त, यो कुन ठाउँमा छ? a11। यो कुन ठाउँमा छ? यो कसको भ्यालु हो? a22। यो कुन ठाउँमा छ? a33। त I इक्वल टु j भयो अनि सबैको भ्यालु एउटै छ। यहाँ कन्स्टेन्ट भनेको यो 2 भयो। अनि अरु यसको भ्यालु फेरि 0 छ के को लागि? फर I नट इक्वल टु j। मतलब I नट इक्वल टु j भनेको यसलाई भन्यो, यो एलिमेन्ट यो एलिमेन्ट यो एलिमेन्ट यो एलिमेन्ट यो एलिमेन्ट र यो एलिमेन्ट। क्लियर छ? त स्केलर म्याट्रिक्सको लागि यो पनि बुझ्नु पर्यो। त्यस्ता एलिमेन्ट्सहरूको भ्यालु एउटै हुन्छ जुन डायगोनलमा छन्। त डायगोनल एलिमेन्ट्सलाई कसरी चिन्ने? I इक्वल टु j। क्लियर? अनि त्यस्ता एलिमेन्ट्सहरू 0 हुन्छन् जसको लागि I र j इक्वल छैन, मतलब नन डायगोनल एलिमेन्ट्स आर 0। यसरी लेखेको छ भने पनि बुझ्नु पर्यो स्केलर म्याट्रिक्स हो भनेर। है त, दिस इज द स्केलर म्याट्रिक्स। क्लियर? नेक्स्ट आइडेन्टिटी म्याट्रिक्स। यो पनि धेरै युज हुन्छ। आइडेन्टिटी म्याट्रिक्स, यसको अर्को नाम के हो? युनिट म्याट्रिक्स। यसको डिफिनेसनमा के लेख्ने? अ स्क्वायर म्याट्रिक्स, अथवा यसलाई यसरी लेख, अ डायगोनल म्याट्रिक्स वेयर अल द डायगोनल एलिमेन्ट्स आर 1 इज कल्ड युनिट म्याट्रिक्स। त यो भयो डेफिनेसन स्टुडेन्ट्स। अ डायगोनल म्याट्रिक्स वेयर अल द डायगोनल एलिमेन्ट्स आर 1। अब डायगोनल म्याट्रिक्स त हुनै पर्यो भन्नपछि नन डायगोनल एलिमेन्ट्सहरू 0 हुनु पर्यो, तर डायगोनलमा 1 मात्रै हुनु पर्यो। यसलाई सिम्बलमा कसरी लेख्न सकिन्छ? द्याट इज हेर, सिम्बलमा पनि थाहा हुनुपर्छ है, हामीले यो लेभलमा यो थाहा हुनु पर्यो। aij, यसको भ्यालु 1 हुनु पर्यो। केसको लागि त? डायगोनल एलिमेन्ट। डायगोनल एलिमेन्टलाई कसरी चिन्ने? I इक्वल टु j। अनि यो एलिमेन्ट्सहरूको भ्यालु 0 हुनुपर्छ के को लागि? I नट इक्वल टु j को लागि। मतलब यसले भन्यो कि नन डायगोनल एलिमेन्ट्सहरू 0 हुनु पर्यो, अनि यसले भन्यो डायगोनल एलिमेन्ट्सहरू 1 हुनु पर्यो। क्लियर? इक्जाम्पलमा हेर, यो आइडेन्टिटी म्याट्रिक्स हो। यो 1 बाई 1 को आइडेन्टिटी म्याट्रिक्स हो। डायगोनलमा 1 नै छ। डायगोनलमा के छ? 1। त यो भयो आइडेन्टिटी म्याट्रिक्स। र कुनै बुकमा आइडेन्टिटी म्याट्रिक्स 1 अर्डरको छ भने त्यसलाई I को सफिक्समा 1 लेखेको हुन्छ। त्यहाँनिर बुझ्ने I1 भनेको आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 1। ठिक छ? कुनै बुकमा त्यसरी लेखेको हुन्छ स्टुडेन्ट्स। मानौ यसरी लेखेको छ 1 0 0 1। त यो के हो? आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 2। डायगोनलमा 1 1 छ, नन डायगोनल 0 छ। त यो भयो I2। यसलाई के लेख्न सकिन्छ? I2। त्यसै गरी 1 0 0 0 1 0 0 0 1, के यो युनिट म्याट्रिक्स हो? डायगोनलमा 1 1 1। यस। त दिस इज आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 3। I3 जस्ट लेखे पनि हुन्छ। यानी बुझ्ने कुनै बुकमा यसरी सिम्बल दिएको हुन्छ, त हामीले बुझ्नुपर्छ I फर आइडेन्टिटी र तलको जुन सफिक्समा नम्बर देखाइएको छ त्यसले के जनाउँछ? अर्डर। यानी कति अर्डरको आइडेन्टिटी म्याट्रिक्स हो। क्लियर? ओके, यो भयो आइडेन्टिटी म्याट्रिक्स। अर्को एउटा हेरिहाल, जिरो म्याट्रिक्स। अघि लेख्न त्यसमा बिर्सेको थिएँ सुरुमा। त जिरो म्याट्रिक्स त यो त झन् इजी छ। अल द एलिमेन्ट्स आर 0। यसमा के हुन्छ? अल एलिमेन्ट्स आर 0। अल एलिमेन्ट्स आर 0 इज कल्ड जिरो म्याट्रिक्स। यानी जुन म्याट्रिक्सको सबै मेम्बरहरू 0 हुन्छन् त्यस्तो म्याट्रिक्सलाई भनिन्छ जिरो म्याट्रिक्स। जति पनि अर्डर होस् मतलबै भएन। जस्तै 2 बाई 2 अर्डर होस्, 3 बाई 3 अर्डरको होस्, सबै एलिमेन्ट 0 हुनु पर्यो। जस्तै यो के हो? जिरो म्याट्रिक्स हो, किन? सबै मेम्बरहरू 0 छन्, अर्डरसँग मतलब भएन। क्लियर?
ओके, अर्को पनि एउटा छ सब म्याट्रिसेस, यो पनि हेरिहालौँ। सब म्याट्रिसेस, सब म्याट्रिक्स, म्याट्रिक्स भनेको सिंगुलर फर्म है, यो सिंगुलर फर्म हो र म्याट्रिसेस भनेको प्लुरल फर्म हो है। म्याट्रिक्स भनेको सिंगुलर, म्याट्रिसेस भनेको प्लुरल, ठीक छ। ओके, सब म्याट्रिसेस भनेको के हो कि एउटा म्याट्रिक्सबाट केही रोलाई अथवा केही कलमलाई अथवा रो र कलम दुईटैलाई फालेपछि जुन बाँकी हुन्छ त्यसलाई भनिन्छ सब म्याट्रिक्स। फेरि सुन, कुनै दिएको म्याट्रिक्सबाट केही रोलाई हटाइदिने अथवा केही कलमलाई हटाइदिने अथवा रो र कलम दुईटैलाई हटाइदिने अनि बाँकी के रहन्छ त्यही हुन्छ सब म्याट्रिक्स। जस्तै सेटमा पढेकोलाई नि सेटको सबसेट हुन्छ, त म्याट्रिक्सको पनि सब म्याट्रिक्स हुन्छ है, म्याट्रिक्सको पनि सब म्याट्रिक्स हुन्छ। तपाईलाई इक्जाम्पलबाट बुझाउँछु हेर। जस्तै हामीले एउटा म्याट्रिक्स सपोज गरौँ, कुनै पनि एउटा म्याट्रिक्स, जस्तै 1 2 3 4 अनि यहाँनिर राखौँ -1 -2 -3 -4, यहाँ राखौँ 0 0 4 5। ल, एउटा हामीले म्याट्रिक्स लियौँ, कुनै एउटा म्याट्रिक्स, यो हो म्याट्रिक्स ए। यो के हो त गिभेन म्याट्रिक्स हो स्टुडेन्ट्स, गिभेन म्याट्रिक्स। म्याट्रिक्स दिएको छ अनि बल्ल हामी कुरा गर्छौँ यसको सब म्याट्रिक्स भनेको के हो है। दिएको म्याट्रिक्सको कुरा गर्ने हो कि यसको सब म्याट्रिक्स भनेको के हो। त मैले के भने कि एउटा रोलाई फाल या दुईटा रोलाई फाल है। अब तीनटैलाई फालिदियो भने त केही बच्दैन है। त एउटा रोलाई फाल या दुईटा रोलाई फाल, एउटा कलमलाई फाल या दुईटा कलमलाई फाल या तीनटा कलमलाई फाल, बाँकी रहेको म्याट्रिक्स सब म्याट्रिक्स। अथवा रो र कलम दुईटैलाई फाल, त्यो फाल्न पाइयो। अब इक्जाम्पलमा हेर, मानौँ मैले फर्स्ट रोलाई फाल्दैछु है, फर्स्ट रोलाई फाल्दैछु र फर्स्ट कलम र सेकेन्ड कलम दुईटैलाई फाल्दैछु है। फर्स्ट कलमलाई फाल, के अरे फर्स्ट रोलाई फाल अनि फर्स्ट कलम र सेकेन्ड कलमलाई फाल, के बच्छ यही त बच्छ। यहाँ हेर राम्रोसँग, यो रो फाल्यो फाल्यौँ, यो कलम फाल्यो फाल्यौँ, यो कलम फाल्यो फाल्यौँ, त यो बाँकी रह्यो होइन। -3 -4 4 5 के बच्छ -3 कमा लेख्ने होइन, -3 -4 4 5 अनि यसको एउटा म्याट्रिक्स बनाउने। त यो भयो सब म्याट्रिक्स अफ दिस म्याट्रिक्स, दिस इज द सब म्याट्रिक्स अफ दिस म्याट्रिक्स। क्लियर छ? मतलब रो फाल, एउटा चाहिँ दुईटा फाल। त मैले के भने एउटा रो फाल्दिएँ, यो फर्स्ट रो, फर्स्ट कलम र सेकेन्ड कलम फालेँ अनि बाँकी रहेको यो भयो सब म्याट्रिक्स। मानौँ मैले दुईटा रो फालेँ, फर्स्ट रो पनि फालौँ सेकेन्ड रो पनि फालौँ अनि कलममा यो दुईटा कलम फालिदिउँ, यो रो फालिदिउँ यो रो फालिदिउँ, यो कलम फाल्यौँ यो कलम फाल्यौँ, त्यही त बच्छ 4 र 5 है। यो फाल्यौँ यो फाल्यौँ, यो फाल्यौँ यो फाल्यौँ, के बच्छ 4 5 भनेपछि 4 5 को म्याट्रिक्स बनाउने अनि यसरी लेख्ने 4 अनि 5 एन्ड दिस इज द सब म्याट्रिक्स अफ दिस म्याट्रिक्स। क्लियर छ? एउटा रोलाई फाल या दुईटा रोलाई फाल, रो र कलम दुईटै फाल्दियो। यदि कसैले सोच्ला कि म रो मात्रै फाल्छु, ठिक छ, एउटा रो फाल्ने कि दुईटा रो फाल्ने, दुईटासम्म फाल्न पाइयो। ल म यो दुईटा फालिदिन्छु रे, सेकेन्ड रो थर्ड रो फालिदिन्छु अनि बाँकी लेख्छु, त त्यो पनि भयो सब म्याट्रिक्स। 1 2 3 4 यो पनि भयो सब म्याट्रिक्स। जति पनि हुन्छ एउटै म्याट्रिक्सको थुप्रो हुन्छ सब म्याट्रिसेसहरू। कसैले भन्ला सर म दुईटा रो र तीनटा कलमलाई फाल्छु है। मानौँ थर्ड रोलाई फाल्यो, सेकेन्ड रोलाई पनि फालिदियो अनि तीनटा कलम फाल्यो यताबाट। ल यो कलम फाल्यो यो कलम फाल्यो यो कलम फाल्यो, त यही त बच्छ खाली। र यो पनि फाल्यो यो पनि फाल्यो, थर्ड रो फाल्यो सेकेन्ड रो फाल्यो, फोर्थ कलम फाल्यो थर्ड कलम फाल्यो, सेकेन्ड कलम फाल्यो भनेपछि यो 1 बच्छ। त त्यो पनि के भयो त सब म्याट्रिक्स भयो। ETC आर सब म्याट्रिसेस, ETC आर सब म्याट्रिसेस अफ गिभेन म्याट्रिक्स। गिभेन म्याट्रिक्सका सब म्याट्रिसेसहरू थुप्रो हुन्छन् है। डिफिनेसन के लेख्ने त यसै लेख्ने, अ म्याट्रिक्स obtained by removing, a matrix obtained by removing some rows or columns
फ्रम गिभन म्याट्रिक्स इज कल्ड सब म्याट्रिक्स। ठिक छ, त्यसको डेफिनेसन मिलाएर लेखिदिन्छु है त। यो डेफिनेसन भयो, अ म्याट्रिक्स अब्टेन्ड बाई रिमुभिङ अथवा डिलेटिङ सम रोज और कलम्स और बोथ फ्रम अ गिभन म्याट्रिक्स इज कल्ड सब म्याट्रिक्स। मतलब एउटा म्याट्रिक्स कसरी निकाल्ने, के रिमुभ गर्ने, के रिमुभ गर्ने त केही रोलाई अथवा केही कलमलाई अथवा रो र कलम दुईटैलाई फ्रम अ गिभन म्याट्रिक्स। पहिला दिएको म्याट्रिक्स त हुनु पर्यो नि, त्यो दिएको म्याट्रिक्सबाट केही रोलाई अथवा केही कलमलाई अथवा रो र कलम दुईटैलाई रिमुभ गरेपछि जुन म्याट्रिक्स बन्छ त्यसलाई भनिन्छ सब म्याट्रिक्स। ओके, नेक्स्ट पोइन्टमा जाउँ, नेक्स्ट टाइपमा जाउँ, अप्पर ट्रायंगुलर म्याट्रिक्स है। अप्पर ट्रायंगुलर मैट्रिक्स UTM अप्पर ट्रायंगुलर मैट्रिक्स। कस्तो मैट्रिक्सलाई भनिन्छ अप्पर ट्रायंगुलर मैट्रिक्स त सुन, अ स्क्वायर मैट्रिक्स वेयर all the elements below the diagonal are 0. A square matrix where all the elements below the diagonal are 0 is called upper triangular matrix. मतलब स्क्वायर मैट्रिक्स हुनु पर्यो र डायगोनल तलको एलिमेन्ट्सहरु 0 हुनु पर्यो, डायगोनल तलको एलिमेन्ट्सहरु 0 हुनु पर्यो। त यो भयो डेफिनेसन, अ स्क्वायर मैट्रिक्स वेयर all the elements below the diagonal are 0. डायगोनल तलको एलिमेन्ट्सहरु 0 हुनु पर्यो। दैट इज यो जुन छ नि डायगोनल तलको एलिमेन्ट्सहरु 0 हुनु पर्यो, त्यसले हामी सिम्बलमा यसरी लेख्छौं स्टुडेन्ट्स। दैट इज यहाँ हेर, यही चाहिँ बुझ्नु पर्ने, aij equal to 0 for I greater than j। मतलब त्यो एलिमेन्ट 0 हुन्छ जसको लागि I को भ्यालु j को भन्दा ठुलो हुन्छ। I भनेपछि रो, j भनेपछि कलम, रो कलम भन्दा ठुलो हुन्छ त्यस्तो एलिमेन्टको भ्यालु 0 हुन्छ। अब एक्जाम्पल दिन्छु अनि क्लियर हुन्छ। हेर, स्क्वायर मैट्रिक्स हुनै पर्यो। एक्जाम्पल, A इज अ स्क्वायर मैट्रिक्स मानौ यहाँ 1 छ, 2 छ, 3 छ, 0 4 5 0 0 6। पहिलो कुरा के यो स्क्वायर मैट्रिक्स हो। डायगोनल एलिमेन्टमा के छन् 1 4 6। दिस इज द डायगोनल। के डायगोनलको सबै तल 0 छ त छ, त यो भयो के रे अप्पर ट्रायंगुलर मैट्रिक्स। क्लियर? डायगोनल यही हो, डायगोनल तल 0 छन् त यो भयो अप्पर ट्रायंगुलर मैट्रिक्स। दिस इज अप्पर ट्रायंगुलर मैट्रिक्स। अब यो जुन कन्डिसन छ यो कन्डिसन सेटिस्फाइड छ कि छैन चेक गरौँ त। ओके, यो 0 कुन ठाउँमा छ, सेकेन्ड रो फर्स्ट कलम। मतलब म यो लेख्न सक्छु a21 इक्वल टु 0, सेकेन्ड रो फर्स्ट कलम, यसमा I भनेको 2 j भनेको 1। यहाँ हेर त I ग्रेटर देन j, त के 2 ग्रेटर देन 1 छ। क्लियर? यो एलिमेन्ट कहाँ छ, थर्ड रो फर्स्ट कलम भनेपछि a31। केसमा 3 ग्रेटर देन 1 छ, I ग्रेटर देन j छ। यो एलिमेन्ट कहाँ छ, थर्ड रो सेकेन्ड कलम a32। केसको भ्यालु पनि 0 छ, यसमा 3 ग्रेटर देन 2 हुन्छ। त यही तीनटाको लागि हेर्ने हो, I ग्रेटर देन j छ। हेर, यसमा के छ 2 1 2 ग्रेटर देन 1, यसको लागि के छ थर्ड रो फर्स्ट कलम 3 1 3 ग्रेटर देन 1, यसको लागि 3 ग्रेटर देन 2। त हेर त यो कन्डिसन सेटिस्फाइड भयो। त दिस इज अप्पर ट्रायंगुलर मैट्रिक्स। अब कसैले क्वेशन गर्दा यसरी यो अप्पर ट्रायंगुलर मैट्रिक्स हुन्छ कि हुँदैन, 0 0 0 0 यो अप्पर ट्रायंगुलर मैट्रिक्स हुन्छ। त हेर, हामीले कोसँग मतलब छ, डायगोनल तलको एलिमेन्ट हेर्नु छ त्योसँग मतलब छ हामीलाई। डायगोनल तलको एलिमेन्ट 0 हुनु पर्यो, अरुसँग मतलबै छैन। यहाँनिर 0 छ कि नेगेटिभ छ कि पोजिटिभ छ। मतलब डायगोनल एलिमेन्ट्स जे पनि हुन सक्छ, यिनीहरू जे पनि हुन सक्छ। हामीले मतलब कुनसँग छ, डायगोनल तलको। त यो 0 छ, त यो पनि के भयो अप्पर ट्रायंगुलर मैट्रिक्स भयो। दिस इज अल्सो अप्पर ट्रायंगुलर मैट्रिक्स। क्लियर छ नि? डायगोनल तलको हेर्ने हो हामीले, डायगोनललाई हेर्ने हैन, यो माथिलाई हेर्ने हैन। डायगोनल तलको 0 भएपछि पुग्यो। त यो भयो अप्पर ट्रायंगुलर मैट्रिक्स। एन्ड सिमिलर डेफिनेसन
लोअर ट्रायंगुलर मैट्रिक्स को लोअर ट्रायंगुलर मैट्रिक्स यसको डेफिनेसन तिमीहरु आफै लेख्न सक्छौ लोअर ट्रायंगुलर मैट्रिक्स आफै मिलाएर लेख a square matrix where all the elements above the diagonal are 0 is called lower triangular matrix यसैमा a square matrix where all the elements below को ठाउँमा के लेखिदिने above the diagonal are 0 अनि aij equal to 0 for I less than j clear त्यहाँनिर डेफिनेसन के लेख्ने a square matrix where all the elements above the diagonal are 0 that is aij is equal to 0 for I less than j और डायगोनल माथिको 0 हुनु पर्यो स्टुडेन्ट्स लोअर हुनको लागि माथिको 0 अप्पर हुनको लागि तलको 0 जस्ट उल्टो बुझ लोअर ट्रायंगुलर भनेपछि एबभ द डायगोनल 0 अप्पर ट्रायंगुलर भनेपछि बिलो द डायगोनल 0 ओके यसको एक्जाम्पल हेर अब example of lower triangular matrix 3 by 3 को example 1 0 0 4 5 0 2 0 6 के यो लोअर ट्रायंगुलर मैट्रिक्स छ त हामीले कसलाई हेर्ने डायगोनल माथिकोलाई हेर्ने के डायगोनल माथि सबै 0 छ के यसलाई हामीसँग यसलाई हेर्नु छ हामीले पर्दैन यहाँनिर हेर्नु छैन यहाँनिर हेर्नु छ छैन इनोलाई हेर्नु छैन स्टुडेन्ट्स डायगोनल माथिकोलाई मात्रै हेर्नु छ त डायगोनल माथिको सबै 0 छ त यो भयो के त लोअर ट्रायंगुलर मैट्रिक्स सक्यो स्क्वायर मैट्रिक्स छ डायगोनल माथि 0 0 छ त यो भयो लोअर ट्रायंगुलर मैट्रिक्स अनि यो कन्डिसन सेटिस्फाइड भयो त ओके यो 0 कहाँनिर छ हेरिहाल फर्स्ट रो सेकेन्ड कलम फर्स्ट रो सेकेन्ड कलम यसको भ्यालु 0 I less than j त यहाँ हेर त I भनेको 1 j भनेको 2 पक्कै पनि 1 लेस देन के हुन्छ 2 क्लियर यो एलिमेन्ट कहाँ छ फर्स्ट रो थर्ड कलम भनेपछि a13 यो 0 छ यसमा I लेस देन j छ 1 लेस देन 3 यो 0 कहाँनिर छ 2 3 सेकेन्ड रो थर्ड कलम यो 0 छ यसमा के छ 2 लेस देन 3 भनेपछि यो कन्डिसन सेटिस्फाइड छ सो दिस इज लोअर ट्रायंगुलर मैट्रिक्स एउटा हुन्छ सिधै ट्रायंगुलर मैट्रिक्स के हुन्छ ट्रायंगुलर मैट्रिक्स अब ट्रायंगुलर मैट्रिक्स भनेको के हो त आइदर लोअर हुनु पर्यो आइदर अप्पर हुनु पर्यो भनेपछि डेफिनेसनमा के छ आइदर अथवा सिधै भनौं न यसरी a matrix which is upper triangular matrix or lower triangular matrix or both is called triangular matrix upper triangular matrix लाई पनि triangular matrix भनिन्छ lower triangular matrix लाई पनि triangular matrix भनिन्छ कि त दुईटै हुनु पर्यो मतलब कुनै मैट्रिक्स upper triangular matrix छ त के त्यो triangular हो यो मैट्रिक्स ट्रायंगुलर मैट्रिक्स हो किनकि यो अप्पर ट्रायंगुलर मैट्रिक्स हो कि यो लोअर ट्रायंगुलर यो ट्रायंगुलर मैट्रिक्स हो किनकि यो लोअर ट्रायंगुलर मैट्रिक्स हो अनि यो लोअर ट्रायंगुलर मैट्रिक्स हो 0 0 0 सबै 0 ल डायगोनल माथिको 0 छ भनेपछि लोअर ट्रायंगुलर मैट्रिक्स भयो डायगोनल तलको 0 छ भनेपछि अप्पर ट्रायंगुलर मैट्रिक्स भयो त दुईटै भयो भनेपछि यो पनि के हो त ट्रायंगुलर मैट्रिक्स हो त ट्रायंगुलर हुनको लागि अप्पर होस् या लोअर होस् या दुईटै होस् मतलब हैन त यो भयो टाइप्स अफ मैट्रिसेस त यहाँनिर टाइप्स अफ मैट्रिसेसहरु सक्यो अब नेक्स्ट भिडियोमा हामी एडिसनको बारेमा पढ्छौं डिफरेन्स स्केलर मल्टिप्लिकेसन इक्वालिटी अफ मैट्रिसेस एन्ड मल्टिप्लिकेसन अफ टु मैट्रिसेस त्यो कुराहरु चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौं है त ओके बाइ